कोरोना भाइरस कोविड 19 का कारण स्थगित माध्यमिक शिक्षा परीक्षा एसए को सञ्चालन हालकै विधिबाट गर्न जेठ मसान्तसम्म प्रतीक्षा गरिने भएको छ। कोरोना का कारण जेठ भित्र पनि जनजीवन सामान्य हुन नसके विद्यमान परीक्षा प्रणालीमा कानूनी हिसाबले संशोधन गरेर विकल्प खोजी गरिने तयारी पनि गरिएको छ। स्थगित परीक्षा बारे बुधवार राष्ट्रिय परीक्षा बोर्डले सरकारवालासँग गरेको छलफलमा जेठ भित्र परीक्षा लिन सकेको अवस्थामा पनि शैक्षिक सत्रमा कुनै प्रभाव नपरी विद्यार्थीको पठन पाठन अगाडि बढाउन सकिने औल्याएको छ। लकडाउन खुलेको 3 हप्तापछि परीक्षा सुरु हुन सक्छ भने तपाईले संकेत गर्नुभयो। बन्दाबन्दी खुलेको 3 हप्तापछि गर्न सकिन्छ भन्ने उहाँहरुको प्रारम्भिक भनाइ छ। बोर्डका परीक्षा नियन्त्रक रामराज खकुरेलका अनुसार सहभागीले पनि हालकै प्रणालीबाट परीक्षा लिन जेठ भित्रसम्म कुर्न आग्रह गरेको जानकारी दिनुभयो। जेठमा परीक्षा लिन सकेको अवस्थामा पनि उत्तर पुस्तिका संकलन परीक्षण नतिजा प्रकाशन लगायतका कामलाई द्रुत गतिमा गरेर विद्यार्थीको शैक्षिक सत्रमा प्रभाव नपर्ने गरी कक्षा 11 मा भर्ना लिन सकिने उहाँको भनाइ छ। बोर्डले विगतका वर्षहरूमा साउनबाट मात्रै कक्षा 11 को शैक्षिक सत्र सुरु हुने गरेको थियो। यसका साथै भदौमा एसई को मौका परीक्षा सञ्चालन गरेर ती विद्यार्थीलाई समेत भर्ना गर्दा दशैंको हारारीमा पनि विद्यार्थी कक्षा 11 मा भर्ना हुने गरेका थिए। यस हिसाबले हेर्दा विद्यार्थीको पढाइमा धेरै असर नपरेको परीक्षा नियन्त्रक खकुरेलले प्रश्न पार्नुभयो। संक्रमण लम्बिए कि विकल्प छ त? कोरोना संक्रमण लामो समयसम्म कायम रहेको अवस्थामा माध्यमिक तहको परीक्षा लिने प्रणालीमा नै परिवर्तन गरी विकल्प खोजिने भएको छ। हाल बोर्डले नै एसई को साथै कक्षा 11 र 12 को वार्षिक परीक्षा लिने कानूनी प्रावधान छ। यो प्रावधानलाई परिवर्तन गरेर प्रदेश जिल्ला या विद्यालय तहलाई नै जिम्मा दिने खालको विकल्प हुन सक्ने जनाइएको छ। तर यस बारेमा छलफल मात्रै सुरु गरिएको बताइएको छ। बोर्डले नयाँ कानूनी प्रावधान परिवर्तन गर्नु परेको अवस्थामा मन्त्रालयलाई लिखित विकल्प सुझाउने जनाएको छ। छलफलमा सहभागी नेपाल शिक्षक महासंघका अध्यक्ष बाबुराम थापाले स्थगित एसई परीक्षा सञ्चालनका लागि जेठसम्म कुर्न सबैले सुझाव दिएको बताउनुभयो। कक्षा 11 र 12 को परीक्षा भने भदौ भित्र हुन सके पनि फरक नपर्ने आंकलन गरिएको छ। मैले जेठसम्म पनि चाहिँ 10 11 12 को परीक्षा गराउन सके भने 70 दिन हाम्रो चाहिँ रिजल्ट निकाल्न लाग्थ्यो। हामी 1 महिनादेखि 40 दिनसम्म त्यसलाई सम्पन्न गर्ने गर्न सक्यौँ भनेदेखि मलाई लाग्दछ दसैँ तिहार छैट अगाडि हाम्रा चाडपर्व अगाडि हाम्रो पठन पाठन सुरु भयो भने हाम्रो शैक्षिक सत्र भत्किँदैन। महासङ्घले कक्षा 10 को परीक्षा विद्यालयले नै गर्ने गरी जिम्मा दिन तथा शिक्षक प्राध्यापकहरूलाई विश्वास गर्न सुझाव दिएको छ। यसका साथै परिस्थिति हेरेर हिमाल पहाड र तराईमा अलग अलग समयमा परीक्षा गर्ने हिसाबले समेत सोच्नुपर्ने सुझाव महासङ्घको छ। महासङ्घले यसका लागि कानुनी हिसाबले तयारी गर्न समेत केन्द्रलाई सुझाव दिएको छ। कोरोना भाइरसको संक्रमण बढ्ने देखिएपछि सरकारले चैत 5 गते एसई परीक्षा स्थगित गर्ने निर्णय गरेको थियो। चैत 6 गतेबाट एसई सुरु गर्ने तयारी राष्ट्रिय परीक्षा बोर्डले गरेको थियो। यसका साथै वैशाख 8 देखि कक्षा 12 र वैशाख 21 देखि कक्षा 11 को परीक्षा गर्ने तयारीमा बोर्ड रहेको थियो। यो समाचार सुनेर तपाईँलाई कस्तो लाग्यो? मनमा लागेका कुरा कमेन्ट गर्नुहोला अनि सम्पूर्ण विद्यार्थीसम्म पुर्याउन यो सामग्री सेयर गर्नुहोला।